ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कविउराज नर भैवानी मोरी सुधारी शोषव भांति जासु कृपा नहीं कृपा घाती हो मराय नमो परमात्मा ने नमः। ओम कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा सत्संग गर्दै गर्दै आज पनि नवम स्कन्धको नवौं अध्याय नवमोध्याय 9 स्कन्धको 9औं अध्याय लिएर उपस्थित भइसकेका छौं। 9 को 9 मा के छ त 9 को 9 को विशेषता भन्दा हामीले अगाडि एउटा कथा अगाडिको अध्यायमा थोरै सम्झिनु पर्ने कथा कहाँनेरि छ भने जब सगरका पुत्रहरू कपिलको आश्रममा गएर घोडा चोरेको आरोपमा कपिलमाथि आक्रमण गर्न खोज्दै हुनुहुन्थ्यो, त्यही बेला आफैबाट उत्पन्न भएको क्रोधाग्निद्वारा जलेर खरानीको थुप्रो लागेको थियो र खरानीको थुप्रो लागेको थुप्रो भइसकेपछि उनैका भतिजाहरू यानि कि असमञ्जसका पुत्र अंशुमान चाहिँ गएर चाहिँ त्यहाँ कपिलसँग प्रार्थना गरिसकेपछि कपिलजीले भन्नुभएको थियो कि तिम्रा काकाहरूको यो भस्म खरानी भएको हो, काकाहरूको उद्धारको लागि गंगाले मात्रै सक्छन् भनिसकेपछि अब धरतीमा त्यो बेलासम्म गंगाको अवतारण भएको थिएन। यानि कि धरतीमा त्यति बेलासम्म गंगा थिएनन्। अब के गर्ने त जाउँ, अब के गर्ने भन्ने कुरा त भागवतले बताउँछ के गर्ने रहेछ। हामी पनि हेरौँ। श्री शुक उवाच अंशुमांश्च तपस्तेऽपि गंगा नयन काम्यया कालं महन्तं न शक्नोत् ततः कालेन संस्थितः। जो असमञ्जसका पुत्र हुनुहुन्थ्यो अंशुमान, उहाँले चाहिँ आफ्ना त्यो काकाहरूको उद्धार गर्नको लागि काकाहरू भस्म भएको ठाउँमा गंगाजीलाई ल्याउनको लागि धेरै वर्ष तपस्या गर्नुभयो, वर्ष तपस्या गर्नुभयो। यानि कि उहाँको आजीवन पर्यन्त उहाँले तपस्या गर्दा गर्दै मृत्युलाई वरण गर्नु भएको छ, तर गंगालाई ल्याउन सक्नु भएन। आजीवन पर्यन्त तपस्या गर्नुभयो, गंगाजी प्रसन्न हुनु भएन। अंशुमानका छोरा दिलीप हुनुभयो, दिलीपले पनि गंगाजीलाई ल्याउनको लागि ठुलो तपस्या गर्नुभयो, तर उहाँ पनि आफ्नो पिता जस्तै असफल रहनुभयो। उहाँले पनि गंगाजीलाई प्रसन्न गराउन सक्नु भएन। समय आएपछि उहाँको पनि उचित समयमा मृत्युवरण गर्नुभयो, दिलीप पनि जानुभयो। दिलीपका छोरा हुनुहुन्थ्यो को? भगीरथ। भगीरथले तपस्या गर्नुभयो, ठुलो तपस्या गरेर भगीरथले चाहिँ गंगाजीलाई प्रसन्न बनाउनु भयो। प्रसन्न बनाइसकेपछि दर्शयामास तम देवी गंगाले चाहिँ भगीरथलाई चाहिँ तपस्याद्वारा प्रसन्न भएर दर्शन दिनुभयो। दर्शन दिइसकेपछि देवीले भन्नुभयो म तिमीलाई वरदान दिन चाहन्छु, के चाहन्छौ वरदान भनिसकेपछि भगीरथले आफ्नो सारा भेली विस्तार राम्रो पूर्वक एकदम विनम्रताका पूर्वक आफ्नो आशय हजुर चाहिँ गंगा चाहिँ हजुर चाहिँ प्रकट भएर पृथ्वी लोकमा गइदिनु पर्यो भनेर कामना गरे। त्यति कामना गरिसकेपछि गंगाले यहाँ थोरै अलिकति घमण्ड देखाएको हो कि जस्तो भाव झल्किने एउटा श्लोक छ, तर वास्तविक त्यो रूप होइन। वास्तविक गंगाको पावरको कुरा गरिएको हो, तर घमण्ड चाहिँ होइन। कोपी धारयिता बेगम पतन्त्या मे महितले अन्यथा भूतलम भित्वा नृपयास्येर सातलम। गंगाले चाहिँ के भन्नुभयो भने हे राजा भगीरथ, ठिक छ म पृथ्वीमा त जाने, पृथ्वीमा जाने भन्दाखेरि पहिलो समस्या के हो भने पृथ्वीमा चाहिँ मेरो बेगलाई सहन सक्ने मान्छे को छ? पृथ्वीमा चाहिँ मेरो बेगलाई थामेर चाहिँ बगाइदिने मान्छे को छ? म यहाँबाट चाहिँ झर्दाखेरि त पृथ्वीमा त कसैले थेगेन भने त म त स्वातै पृथ्वी छेडेर त रसातलमा पुग्छु म भन्ने भाव यहाँ प्रकट गर्नुभएको छ। पृथ्वीमा थेगेन कसैले, मलाई थेग्न सकेन भनेदेखि कोही न कोहीले थेगेन भनेदेखि चाहिँ म चाहिँ पृथ्वीलाई छेडेर रसातलमा पुग्छु। र
अर्को कारण म पृथ्वीमा मलाई जान मन छैन। किम चाहम न भुवम यासे, मलाई पृथ्वीमा जान फिटिक्कै मन छैन। किनभने पृथ्वीका मान्छेहरू के गर्छन्, आफू पापी भए हुन्छन् अनि त्यो पाप आएर ममा पखाल्छन्। गङ्गा गङ्गेती यो ब्रुयाद, गङ्गा मात्रै भन्यो भने पनि पाप पखालिन्छ। त्यहाँमाथि गङ्गामै गएर स्नान गरेर चाहिँ भए भरको पाप ल्याएर चाहिँ मलाई म माथि पो थुपार्छन् त यिनीहरू मान्छेहरू। साह्रै फटापो छन् त यिनीहरू, साह्रै काम नलाग्ने। जिन्दगीभर पाप गर्ने अनि त्यो लहर चाहिँ गङ्गा भनेर गङ्गाको अगाडि लहर पखाल्ने, गङ्गामा लहर चाहिँ पखाल्ने, त्यो गर्छन्। त्यही भएर त्यो पापीहरूको पापलाई चाहिँ मैले चाहिँ कहाँ लहर राख्ने हो, मैले चाहिँ कसरी पखाल्नु? मलाई चाहिँ म चाहिँ पापले थुप्रिँदा थुप्रिँदा म त पापी भइसक्छु त, म त हराउँछु त। मेरो शक्ति भनेको जिन्दगी केही समयलाई काम गर्छ, मैले पाप केही समयलाई धोइदिन सक्छु। तर सबैको पाप आउँदा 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 म आफै चाहिँ मेरो चाहिँ पाप कसले हरण गरिदिन्छ त? मेरो चाहिँ पाप मैले चाहिँ कहाँ गएर पाप पखाल्नु त? यो विषयमा तिमीले विचार गर्नुपर्छ। यी दुईटा कुरा भयो भने म आउँछु भनिसकेपछि भगीरथ उवाच, भगीरथ भन्नुहुन्छ, साधवो न्यासितः शान्ता ब्रह्मिष्ठ लोक पावनः। अत्यन्तै महत्त्वपूर्ण श्लोक। किनभने भगीरथले गङ्गाको पाप कसले पखाल्नुहुन्छ भन्ने विषयमा पहिलो यहाँ प्रश्न पार्नु भएको छ। हे गङ्गा, अत्यन्तै शान्त चित्त हुनुभएका, लोकलाई पवित्र पार्दै हिँड्नुहुने ब्रह्मिष्ठ साधु सन्त विद्वान ज्ञानी जन जोहरू हुनुहुन्छ, उहाँहरूको अङ्ग स्पर्शले यानि कि उहाँहरू तीर्थमा गइदिनाले तीर्थ हजुरको पाप चाहिँ हरण हुन्छ, हजुरको पाप नासिन्छ। तीर्थम कुर्वन्ती तीर्थानी, तीर्थलाई तीर्थत्व प्रदान गर्नको लागि चाहिँ साधुहरू तीर्थमा जानुहुन्छ। नारदजी तीर्थ भ्रमण किन गर्नुहुन्छ? तीर्थलाई तीर्थीकरण गर्नको लागि। तीर्थको चाहिँ पाप, तीर्थमा सबै पापीहरू गएर पाप खन्याउँछन्, ती साधु सन्त गएर त्यो तीर्थको पाप हरण गरिदिनुहुन्छ। यो कसरी सम्भव छ भन्दा गङ्गा कहाँबाट निस्किनु भएको? भगवान श्रीहरिको पाउबाट गङ्गा निस्किएको, गङ्गा जल थाहा छ। भगवान हरिको चाहिँ पाउ पखालिएको जल नै गङ्गा जल बनेर निस्किएको, यो कुरा त हामीले अगाडि पढिसकेका छौँ। गङ्गा भगवानको पाउबाट निस्किनु भएको छ। साधु सन्तको हृदयमा भगवान बस्नुहुन्छ। ध्यान दिनुहोस् है। किन साधु सन्त ब्रह्मिष्ठ ज्ञानीहरूले चाहिँ तीर्थलाई चाहिँ तीर्थ गर्छन् भन्दा साधु सन्तको हृदयभित्र आत्मामा परमात्मा गएर बस्नुहुन्छ अनि भगवानकै पाउबाट गङ्गा निस्किएको छ। त्यसो भए भगवानले चाहनुभयो भने गङ्गाको जुन पाप पखालिन्छ कि पखालिँदैन त? त्यसो भए त्यही भएर सारा संसारका मानिसहरू गएर गङ्गामा पाप पखाल्छन्। गङ्गाको पाप पखाल्नको लागि साधु सन्त जानुहुन्छ। साधु सन्तले गङ्गामा पाउ टेक्नु, साधु सन्तले गएर तीर्थमा पाउ टेक्नु, साधु सन्तले गएर गङ्गाको जल स्पर्श गर्नु भनेको गङ्गाको पाप हरण हुनु हो, गङ्गामा शक्ति भर्नु हो। गङ्गामा चाहिँ त्यो पापलाई हरण गरिदिन सक्ने, अरूको पापलाई चाहिँ खिचिदिन सक्ने शक्तिलाई विकास गरिदिनु, बढाइदिनु हो। यसरी चाहिँ साधुको महिमा गान यहाँ गरिएको छ, सज्जनको महिमा गान यहाँ गरिएको छ, विद्वानको महिमा गान यहाँ गरिएको छ, ब्रह्मिष्ठको महिमा गान यहाँ गरिएको छ, ब्रह्मिष्ठ साधुहरूको महिमा गान यहाँ गरिएको छ। यसरी भगीरथले भन्नुहुन्छ, हजुर चिन्ता नगर्नुहोस्, हजुरको पाप हरण गर्नका लागि साधु सन्त महात्माहरू आउनुहुन्छ भनेर यसरी भन्नुभयो। र हजुरको बेगलाई पहिलो प्रश्नको उत्तर के अरे दोस्रो प्रश्नको उत्तर दिनुभयो। अब पहिलो प्रश्न छ, मेरो बेगलाई चाहिँ कसले थाम्छ भन्दा भगीरथ आत्मविश्वासका साथ भन्नुहुन्छ, माता हजुरको बेगलाई यो सम्पूर्ण जगतका आत्मस्वरूप हुनुहुने भगवान रुद्रले धारण गर्न सक्नुहुन्छ। अरू संसारमा हजुरको बेग धारण गर्न सक्ने कोही पनि छैन। जसरी धागोमा चाहिँ सारी ओतप्रोत भएको हुन्छ, सारीमा चाहिँ धागो छैन भनेर धागो एक एकवटा धागो निकाल्दै जाने हो भने सारी रहला कि नरहला? अथवा यो वस्त्रमा चाहिँ धागो छैन, अब यो धागोले के छ र एउटा धागो भन्दै एक एकवटा धागो निकाल्दै जाँदा यो वस्त्र रहला कि नरहला? हो त्यसै गरी यो सारा संसार भगवान रुद्रदेवमा चाहिँ ओतप्रोत भएको छ। भगवान सर्वत्र रुद्रदेवै रुद्रदेव हुनुहुन्छ। त्यसैले हजुरको बेगलाई थाम्न सक्ने क्षमता पनि कोसँग छ? रुद्रदेवसँग छ। भनिसके पछाडि ल हुन्छ त भन्ने कुरा भयो। राजा परीक्षित गङ्गालाई चाहिँ यस्ता प्रकार भनिसकेपछि भगीरथले फेरि तपस्या सुरु गर्नुभयो। कसको? शिवजीको। शिवजीलाई त प्रसन्न पार्नु पर्यो। शिवजीलाई त भन्या छैन जो रुद्रदेवलाई त, होइन? अघि त आत्मविश्वासले पो भगवानले थाम्नुहुन्छ भनेको छ। अब भगवानलाई त पहिला खुसी पार्नु पर्यो नि।
भनिसकेपछि भगीरथले तपस्या गर्नुभयो। भगीरथको तपस्यादेखि थोरै समयमा आशुतोष हुनुहुन्थ्यो भगवान, थोरै समयमा नै शिवजी प्रसन्न भइहाल्नुभयो। ल गङ्गालाई धारण गरिदिनु पर्यो प्रभु, पृथ्वीमा गङ्गालाई ल्याउनको लागि हजुरले आफ्नो जटामुकुटमा धारण गरिदिनु पर्यो भनेर भन्नुभयो। आइसकेपछि ल हुन्छ म त्यसो गरिदिन्छु भनेर चाहिँ भगवान शिवजीले भनिदिनु भयो, वरदान दिनुभयो भगीरथलाई। र हरिको पाउको स्पर्शबाट पवित्र जल बगेको जुन गङ्गा हुनुहुन्छ उहाँ चाहिँ एकदम पृथ्वीमा चाहिँ अब माथिबाट खस्नुभयो। शिवजीले आफ्नो जटा थापेर त्यो गङ्गालाई लिनुभयो। अब यहाँ चाहिँ के भनिएको छ भन्दा जटाबाट चाहिँ गङ्गालाई भगीरथले फेरि अब जटाबाट शिवजीले चाहिँ जटाबाट छोडिदिनु भयो, भगीरथले लिएर जानु भन्नुभएको छ। तर काहीँ पुराणान्तर कथाहरूमा, पुराणका अन्य पुराणहरूमा र साधु सन्तको अरू शास्त्रहरूमा, 2-3टा अरू शास्त्रहरूमा चाहिँ के भनिएको छ, अरू शास्त्रहरूमा चाहिँ भने जटामा नै गङ्गा चाहिँ विलिन हुनुभयो। जटामा नै त्यो भगवान शिवजीले चाहिँ गङ्गालाई राखिदिनु भयो। अनि पछि फेरि भगीरथले तपस्या गर्नु पर्यो, प्रभु यसरी नराखिदिनुहोस्, यी गङ्गाको त प्रयोजन फरक छ, सारा संसारका प्राणीलाई कल्याण गर्नु छ, सबै हजुर मात्रै लिएर हजुरले मात्रै राखेर कहाँ हुन्छ भनेर चाहिँ भगीरथले फेरि प्रार्थना गर्नुभयो। गङ्गा जल भगवान हरिको चरण धोएको जल चाहिँ शिवजीले शिरमा लिन पाएको, लिएको ल्याइ। पहिला चाहिँ शिवजीले प्रार्थना गरेर शिवजीले चाहिँ भगवानको पाउ धोएको जल भनेर शिरमा स्वीकार गर्नुभएको एउटा कारण यो छ। अर्को कारण चाहिँ के छ भने गङ्गाले अघि नै के प्रकारको घमण्ड जस्तो बोली के बोल्नु भएको छ भने मेरो बेग कसले थेक्न सक्छ भन्ने टाइपको बोली भएको भएर गङ्गालाई त्यो चेत खुवाउनको लागि पनि शिवजीले जटामा चाहिँ लुकाइदिनु भयो भन्ने भनाइहरू, त्यस्ता प्रमाणहरू अरू अन्य पुराणान्तर कथाहरूमा, अन्य ग्रन्थहरूमा पाइन्छ। तर यहाँ चाहिँ त्यो भनिएको छैन। यहाँ चाहिँ के कथा छ भन्दा यहाँ चाहिँ सिधै गङ्गाजी चाहिँ त्यहाँबाट झर्नुभयो। शिवजीले एकदम सावधान पूर्वक त्यसलाई धारण गरेर बगाइदिनु भयो। राजा भगीरथ हुनुहुन्थ्यो, उहाँले चाहिँ पितृहरूको जो खरानी भएको ठाउँतर्फ, यानि कि काकाहरूको खरानीको त्यो थुप्रो भएको ठाउँतर्फ गङ्गालाई लिएर जान लाग्नुभयो। वायुको वेग भएको घोडामा चढेर भगीरथ अगाडि जानुभयो, गङ्गा पछि आउनुभयो। पछि लाग्दै ती सगरका छोराहरू जो हुनुहुन्थ्यो, आफ्ना काकाहरू, भगीरथको काका पनि होइन, काका भन्दा पनि अझै माथि पो हुनुभयो त, अंशुमानको पो काका, असमञ्जसको दाजुभाइ अंशुमानका काका, दिलीपको हजुरबुवा, भगीरथको त जिजुबुवा, हजुरबुवाका पनि बुवा, त्यो नाता छ। भगीरथले चाहिँ यसरी आफ्ना पितृहरूको उद्धार गर्नको लागि गङ्गालाई लिएर आउनुभयो र गङ्गा पछि भगीरथ अघि जानुभयो र गङ्गाको स्पर्शले ती सगरका छोराहरू जो 60,000 छोराहरू चाहिँ खरानी हुनुभएको थियो, गङ्गाको स्पर्श हुने बित्तिकै उनीहरूको चाहिँ त्यो ब्राह्मणको तिरस्कार गरेर क्रोधको कारण अकाल मृत्यु भएको भए पनि, अकाल मृत्यु वरण गरेका भए पनि, ब्राह्मणको तिरस्कार कारण, भगवानको तिरस्कार गरेका कारण मृत्यु भएको पनि गङ्गाको स्पर्शले उनीहरू तत्कालै स्वर्ग गए। उनीहरूले तत्कालै स्वर्ग प्राप्त गरे। जो सगरका छोराहरू हुनुहुन्थ्यो, जलेको जुन खरानीको शरीरको खरानीलाई गङ्गामा स्पर्श गराउनाले भनौँ सगरका 60,000 जो छोराहरू थिए उनीहरूले स्वर्ग गए भने, यदि गङ्गाकै व्रत धारण गरेर गङ्गाकै पूजा अर्चना, गङ्गाकै श्रद्धा पूर्वक भक्तिपूर्वक व्रत पूजा अर्चना गरिन्छ भने त्यसबाट प्राप्त नगर्ने कुरा के छ त? अब यो संसार आफै कल्पना गर्नुहोस्। जबकि गङ्गाको स्पर्शले मात्रै ब्राह्मणको त्यो तिरस्कारबाट चाहिँ, ब्राह्मणको तिरस्कार गर्दा नाश भएका ती 60,000 को चाहिँ कल्याण भयो भने, यदि श्रद्धा भक्तिपूर्वक पूजा गरिन्छ, श्रद्धापूर्वक गङ्गाको सेवा गरिन्छ भनेदेखि त्यसबाट के पाइँदैन होला? त्यसैले गङ्गाबाट हर कुरा पाइन्छ। संसार रूपी बन्धनलाई एकदम काट्ने भगवान नारायणको चरण कमलबाट उत्पन्न भएकी जो गङ्गा हुनुहुन्छ, गङ्गाजीको जो महिमा बताइएको छ त्यो अत्यन्तै सामान्य कुरा हो। गङ्गाको महिमा अत्यन्तै सामान्य महिमा नै यस्तो छ भनेपछि गङ्गाको महिमा कति होला, गङ्गाको कस्तो महिमा होला त्यो आफै विचार गर्नुहोस्। गङ्गाको महिमा एकदमै ठुलो छ। जुन अत्यन्त भगवानले चाहिँ जसले चाहिँ त्यो गङ्गाको महिमालाई बुझ्दछ, जुन अनन्त भगवानमा चाहिँ श्रद्धापूर्वक मन लगाउँछ र एकदम त्यो के भन्छ, अनन्त भगवानमा चाहिँ मन लगाएर जो मुनिहरू चाहिँ निर्बल बन्नुहुन्छ,
त्यस्ता बन्नुहुन्छ तत्काल त्रिगुण संसारलाई चाहिँ त्रिगुण रूप यो संसारलाई त्यागेर भगवत स्वरूपलाई प्राप्त गर्नुहुन्छ। गङ्गाजीको स्पर्शले, गङ्गाजीको चाहिँ यजनले, गङ्गाजीको पूजा अर्चनाले सारा पापीहरूको पाप नष्ट हुन्छ भने मुनिहरूले गङ्गाजीको पाप नष्ट गरिदिनुहुन्छ। यहाँ चाहिँ त्यस्तो कुरा बताइएको छ भने अब गङ्गा भगीरथको चरित्र यही नै पूर्ण विराम हुन्छ। गङ्गालाई भगीरथले ल्याउनु भयो, भगीरथका 3 पुस्ताले तपस्या गर्नु पर्यो, ककसले, अंशुमानले, दिलीपले र भगीरथले यसरी तपस्या गरेर गङ्गाजी चाहिँ आउनुभयो भन्ने चरित्र यही नै विश्राम हुन्छ। अब भगीरथबाट वंश विस्तार अगाडि बढेको छ। कसरी बढ्छ हेरौँ। भगीरथका छोरा हुनुहुन्छ श्रुत, श्रुतका छोरा नाभ, नाभका छोरा सिन्धुद्वीप, सिन्धुद्वीपका छोरा अयुतायु, अयुतायुका छोरा ऋतुपर्ण, ऋतुपर्णका चाहिँ ऋतुपर्णको चाहिँ एउटा यहाँ चरित्र कथा के छ भने ऋतुपर्ण नल हुनुहुन्थ्यो, एकजना नल नाम गरेको राजा नै हुनुहुन्थ्यो। नलको चाहिँ ऋतुपर्ण चाहिँ साथी हुनुहुन्थ्यो, एकदमै मित्र हुनुहुन्थ्यो। मित भनौँ अथवा साथी भनौँ अथवा दोस्ती भनौँ अथवा बेस्ट फ्रेन्ड भन्नुहोस्, जसरी भनेर चिन्नुहोस्, उहाँ चाहिँ हुनुहुन्थ्यो। यिनले नललाई चाहिँ जुवाको रहस्य जुवा सिकाउनु भएको थियो। ऋतुपर्णले नललाई चाहिँ जुवा खेल्न सिकाउनु भयो अनि नलले चाहिँ ऋतुपर्णलाई चाहिँ घोडा सम्बन्धी विद्या सिकाउनु भएको थियो। यसरी एकअर्कासँग उहाँहरू चाहिँ आफ्नो विद्याहरू साटासाट गरेर पनि जीवनयापन गर्नुभएको थियो। यिनै ऋतुपर्णका छोरा, अब ऋतुपर्णको वंश विस्तार, ऋतुपर्णको बारेमा यति यहाँ कथा छ, यहाँभन्दा पछाडि अब वंश विस्तार अगाडि बढ्छ। ऋतुपर्णका छोरा हुनुहुन्छ सर्वकाम, सर्वकामका छोरा सुदास, सुदासाका छोरा सौदास, सौदासकी पत्नी मदयन्ती। अब सौदासको चाहिँ एउटा कथा छ यहाँ, के हुन्छ भन्दा सौदासकी पत्नी मदयन्ती हुनुहुन्थ्यो होइन। सौदासलाई चाहिँ कोही मित्रसह भनेर नामले चिन्थे भने कोही चाहिँ कल्मासपाद भनेर चिन्थे। कल्मासपाद है, पातलो छ होइन, पेट काटेको छ, कल्मासपाद है, त्यो भनेर चाहिँ चिन्दै थिए। भनेको एउटै सौदासको चाहिँ नाम मित्रसह कल्मासपाद भन्ने थियो। उनी चाहिँ वशिष्ठको श्रापले चाहिँ राक्षस बन्न पुगेका थिए। वशिष्ठले श्राप दिनुभएको थियो र उनी सन्तानहीन, त्यो त्यही आफ्नो कर्मका कारण चाहिँ सन्तानहीन पनि बन्नु परेको थियो भन्ने बित्तिकै राजा परीक्षितलाई चाहिँ कता कता यो वशिष्ठले चाहिँ बेकार त्यही महात्मा बनेका ती सौदास, त्यस्ता भगवान भगीरथको वंशमा उत्पन्न भएका बेकार किन श्राप दिए होला भनेर चाहिँ प्रश्न गरिहाल्छन्। होइन गुरु पढ्नुहोस्, कहाँ कथा अगाडि दौडाएको, यहाँ त वशिष्ठले चाहिँ किन गुरु वशिष्ठले चाहिँ सौदासलाई चाहिँ श्राप दिनुभयो, के हो यो कुरा चाहिँ अलिक गोपनीय छ छैन, यदि यो कुरा चाहिँ मलाई भन्न योग्य हुनुहुन्छ, यदि मलाई चाहिँ योग्य मान्नुहुन्छ भनेदेखि मलाई भन्नुहोस् भनिसकेपछि श्री सुकौवाच, सुखदेव स्वामी पनि राजा परीक्षितलाई भन्नुहुन्छ। एक दिन शिकार खेल्न जानुभएको थियो सौदास। सौदासले चाहिँ शिकार खेल्न जाँदाखेरि कुनै राक्षसलाई मार्नु भएछ। राक्षसलेसँग त्यहाँ अब केही झडप भयो होला, राक्षसलाई मार्नु भएछ, तर राक्षसको भाइलाई चाहिँ केही नगरिकन छोडिदिनु भएछ। राक्षसलाई चाहिँ मारेर राक्षसको भाइलाई चाहिँ छोडिदिनु भएछ। राक्षसको भाइ चाहिँ अब त्यो छोडिदिइसकेपछि सौदास राजा आफू राज्यमा फर्किनु भयो अनि त्यो जसको दाइलाई मारेको थियो त्यो राक्षसको भाइले चाहिँ के गरेछ भने विचार गरेछ, अब यो राजालाई बदला लिनको लागि म राजाकै दरबारमा छिर्नुपर्छ भनेर भान्सेको भेष धारण गरेर भान्से बनेर, आफू चाहिँ राक्षस भए पनि भान्से बनेर त्यो राजाको दरबारमा छिरेछ। त्यो राजाको दाइ जो अपराधी छ, राजालाई मार्ने, राजाले चाहिँ दाइलाई मारेको छ नि त उसको, त्यो राक्षसको दाइलाई, अनि त्यो यो राजा चाहिँ अपराधी हो, यसलाई चाहिँ मैले सजाय दण्ड दिएरै छाड्ने हो, बदला लिएरै छाड्ने हो भनेर उसले ठानेको छ। अनि के गर्दैछ भने एक दिन गुरु जो वशिष्ठ हुनुहुन्थ्यो, सौदासका गुरु वशिष्ठको भोजनको लागि भोजन बनाएको थियो, भोजनमा लगाएर के गर्दैछ भने मासु हाल्दैछ। त्यो हठात हेर्नुहोस्, राक्षसले मासु लगाएर भोजनमा हाल्दैछ, वशिष्ठ गुरुको भोजनमा। अब भोजन यसो खाएको त अभक्ष चिज पो भोजनमा छ त। गुरु वशिष्ठ अत्यन्तै रिसाएर भन्नुभयो, ए त राक्षस वृत्ति गर्ने त राजा, तैँले मलाई यो अभक्ष चिज खुवाउने, न त राजा भए पनि त राक्षसै भइजा भनेर श्राप दिइहाल्नु हो गुरु वशिष्ठले। पछि राजाले चाहिँ सबै कुरा खोजी निधि गरिसकेपछि यो राजाले गरेको नभएर राजालाई चाहिँ बदला लिन आएको त्यो राक्षसले गरेको कुरा थाहा भयो र गुरु वशिष्ठले चाहिँ अब श्राप त दिइसक्यो, अब बोलेको वचन त फिर्ता हुन सक्दैन। गनबाट निस्केको गोली र मान्छेको मुखबाट निस्केको बोली त फर्केर आउँदैन, त्यो त गयो भने चाहिँ गयो, रोक्ने कुरा कुनै पनि उपाय हुँदैन। अब के गर्ने त भन्दा म श्रापलाई छुट्याइदिन चाहिँ सक्छु, ल तिम्रो श्रापलाई चाहिँ 12 वर्षको मात्रै होस् भनेर बनाइदिनु भएको थियो। यसरी चाहिँ
श्रापको प्रसङ्ग भएको थियो। सौदासले पनि अञ्जुलीमा चाहिँ पानी लिए जस्तै गरेर चाहिँ अञ्जुलीमा जसरी पानी स्वीकारिन्छ त्यसै गरी अञ्जुलीमा चाहिँ आफ्नो गुरुले दिनुभएको श्रापलाई सहस्र स्वीकार गर्नुभयो। राजाले श्राप दिनका लागि जल मन्त्री छोड्नै लाग्दा मदयन्तीले भनिन् होइन, अब भयो के भनेदेखि श्राप त स्वीकार्ने, श्राप स्वीकारिरहँदा सौदासलाई पनि रिस उठ्यो। अब गल्ती नै नगरेको कुरामा चाहिँ किन श्राप दियो होला बुढाले, गल्ती चाहिँ एउटाले गर्ने, श्राप चाहिँ मलाई दिने, त्यो पनि अब छुट्याएर चाहिँ 1-2 वर्षको बनाइदियो भए त हुन्थ्यो, 12 वर्षको राखिदिने भनेर सौदासलाई रिस उठेछ। सौदासलाई रिस उठिसकेपछि सौदासले के गरेछन् भने ल म पनि गुरुलाई श्राप दिन्छु भनेर जल लिएछन्। अब हातमा जल लिएर राजाले चाहिँ अब सौदासले पनि श्राप दिन लाग्दा मदयन्तीले रोकिन्। मदयन्तीले चाहिँ भनिन् हे तेरिका यसरी गर्नु हुँदैन, यसरी चाहिँ श्राप गर्नु हुँदैन, गुरुसँग यसरी द्रोह गर्नु हुँदैन भनेर मदयन्तीले चाहिँ रोक्नुभयो। त्यस पछाडि चाहिँ राजाले त्यो जललाई चाहिँ राजाले दिशाहरूमा, आकाशहरूमा, पृथ्वीमा सबै ठाउँमा चाहिँ जीवमय देखेर कहाँ फाल्ने भन्ने फाल्न चाहिँ नबुझेर आफ्नै त्यो जुन के भन्छ पाउ नजिकै भनेको आफ्नै राज्य नजिक आफू उभिरहेको ठाउँ नजिकै आफ्नै पाउको छेउमा चाहिँ छोडिदिनु भयो भनेको श्रापको ऊ भएन। यहाँ चाहिँ अब सर्वत्र ब्रह्म देखेका छन् के सौदासले नि, श्राप दिन लागेका छन्। मदयन्तीले चाहिँ रोकिन्, गुरुलाई चाहिँ श्राप दिनु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर रोकिसकेपछि अब जल छोड्न लागेको जताततै मान्छे जताततै जीव जताततै प्राणी नै प्राणी जताततै सर्वत्र आकाश पृथ्वी भगवान नभएको ठाउँ त कहीँ पनि देख्दैन। उनलाई चाहिँ भगवान नभएको ठाउँ नै देख्दैनन् उनी। ओहो पाउ कहाँ छोड्ने भन्दाखेरि सर्वत्र भगवान देख्ने त्यस्ता भक्त हुनुहुन्थ्यो सौदास। त्यसैले अब मेरो पाउमा त पक्कै भगवान हुनुहुन्न भनेर आफ्नै पाउमा चाहिँ खनाएका हुन् भन्ने चाहिँ यिनको प्रचलन छ। यिनले चाहिँ त्यसरी गरेका छन् भन्ने कुरा यहाँ सुनाइएको छ। यसरी श्राप दिनका लागि अभिमन्त्रित जल पर्नाले राजाका पाउ दुईटै के भए काला भए। अब श्रापको लागि मन्त्रित गरिएको थियो, आफ्नै पाउमा हालिसकेपछि त्यो पाउ आफ्नो जलमा चाहिँ आफ्नो जल चाहिँ त्यो आफ्नो पाउमा पर्नाले राजाका दुईटै पाउहरू काला भए र राक्षस रूप प्राप्त गरेका ती कल्मस पाद यानि कि ती राजा जो थिए उनले चाहिँ एक दिन वनमा चाहिँ मैथुन क्रीडा गरिरहेका ब्राह्मण दम्पतिलाई देखे। उनी एक दिन घुम्दै जङ्गल जाँदै थिए, यिनकै घटना फेरि अगाडि बढिरहेको छ। मैथुन क्रीडा गरिरहेका ब्राह्मण दम्पतिलाई देखे उनले जङ्गलमा। अब यी ब्राह्मण पनि कस्ता रहेछन्, जङ्गलमा गएर मैथुन क्रीडा गरिरहेछन्, यी सौदासले पनि त्यही गरेर देख्नुपर्ने, गडबड हुनु परेको नि, संसार बिग्रिनु परेपछि के लाग्छ र है। अनि भोकले आत्तिएका ती कलमसपादले चाहिँ वनमा मैथुन क्रीडामा चाहिँ एकदम लीन भएका ब्राह्मणलाई समाते। एकदम भोकले आत्तिएका छन्। त्यस पछाडि मैथुन चाहना पुरा नभएकी ती ब्राह्मणकी पत्नी जो ब्रह्माणी थिइन् उनले चाहिँ पत्नीले चाहिँ भन्न थाले, हे इक्ष्वाकु वंशका चाहिँ हे महारथी, हे वीर, हे मदयन्तीका चाहिँ पति परमेश्वर, हे वीर, तपाईँ चाहिँ राक्षस हुनुहुन्न, तपाईँलाई चाहिँ यस्तो अधर्म गर्न सुहाउँदैन, तपाईँ राजा भएर पनि यस्तो अधर्म कर्म गर्नुहुन्छ, ब्राह्मणीको चाहिँ मैथुन क्रीडामा आएर डिस्टर्ब गर्नुहुन्छ, यो के गरे यस्तो भनेर चाहिँ भन्दै थिएन है। यसरी चाहिँ भनिन् यस्तो गर्नु न, तपाईँलाई यस्तो यो तपाईँको धर्मसँग सम्बन्धित भएन, यो त अधर्म काम भयो, यो तपाईँले सुहाउने काम भएन, यो जुन काम गरिरहनु भएको छ यो सुहाउने काम भएन। अब जुन मेरो सन्तान प्राप्त गर्ने इच्छाले चाहिँ जुन काम भएको थियो त्यो त काम पुरा भएको छैन, अतः सन्तान प्राप्तिको चाहिँ इच्छा पुरा नभएका मेरा पति ब्राह्मणलाई चाहिँ छोडिदिनुहोस् भनेको, हाम्रो जुन कर्म चाहिँ चलिरहेको छ त्यसलाई गर्न दिनुहोस्, तपाईँ हामीलाई नरोक्नुहोस् भनेर चाहिँ कसले प्रार्थना गरिन्? ब्राह्मणीले, ब्राह्मणकी पत्नी ब्राह्मणीले। त्यो मैथुन क्रीडा गरिरहेका बेलामा चाहिँ राजाले चाहिँ ब्राह्मणलाई समातिसकेपछि त्यसो भनिन्, हे राजा, यो मनुष्य शरीर धर्म अर्थ काम मोक्ष सबै पुरुषार्थ दिनेवाला हुन्छ, त्यसैले हे वीर, यस मनुष्य शरीरको चाहिँ हत्यालाई सबै पुरुषार्थको हत्या मानिन्छ हैन। अब तपाईलाई भोकले चाहिँ प्यासले भोक लागेर चाहिँ तपाईँ उग्र हुनुभएको छ, तपाईँलाई मान्छे चपाउकी जस्तो हुनुभएको छ, तपाईँको हाउभाउबाट त्यो बुझिसकिएको छ। तर यी ब्राह्मणलाई चाहिँ यो यस्तो पापमा चाहिँ नघसिट्नु, तपाईँ यस्तो गर्न योग्य हुनुहुन्न, तपाईँ राक्षस होइन, राक्षसले पो मान्छे खान्छन् त, तपाईँ राजा भएर पनि त्यस्तो गर्ने हो
कल्मषपाद होइन यस्तो गर्नु हुँदैन भनेर चाहिँ भनिन्। ब्राह्मणीले भनिन् निश्चय नै नारी यी ब्राह्मणी चाहिँ विद्वान तपस्वी सम्पूर्ण शील स्वभाव गुणले युक्त भएका छन्। अर्को कुरा चाहिँ यिनी आफ्ना विभिन्न गुणहरूले चाहिँ प्राणीहरूको आत्मरूप बनेर एकदम परमात्माको आराधना गर्न चाहेकी थिइन् ती ब्राह्मणले। हे धर्मवेत्ता महाराज, पिताले चाहिँ पुत्रलाई वध गर्न नसुहाए जस्तै ब्रह्मर्षिहरूमा चाहिँ श्रेष्ठ ब्राह्मणलाई राजर्षिहरूमा श्रेष्ठ तपाईँले तपाईँकै राज्यमा बस्ने हामी तपाईँकै प्रजा हौँ भने प्रजाको वध गर्नु तपाईँ पिताको चाहिँ ऊ हुँदैन। प्रजा भने राजा भनेको चाहिँ प्रजाहरूको लागि पिता हो। त्यसैले तपाईँको यो वध सुहाउँदैन, यो नचाहिँदो काम नगर्नुहोस्, यसरी गर्नु हुँदैन भनेर रोक्दैछिन्। हे महाराज अझै भन्दैछिन्, महाराजलाई चाहिँ फकाउँदैछिन्। के भनेर भन्छ? हे महाराज गाई झैँ साधु निरपराध साङ्ग वेदाध्यायी चाहिँ ब्रह्मवेत्ता यी ब्राह्मणलाई पनि वध गर्न योग्य हुँदैन। जसरी गाईलाई मार्न योग्य हुँदैन त्यसै गरी साधुलाई पनि मार्न योग्य हुँदैन, निरपराधीलाई पनि मार्न योग्य हुँदैन, वेदाध्यायीलाई पनि मार्न योग्य हुँदैन, ब्रह्मवेत्तालाई पनि मार्न हुँदैन। यसरी चाहिँ कहाँ हुन्छ? यस्तो यो नचाहिँदो काम तपाईँबाट गर्नु हुँदैन। यो किन यस्तो गरिरहेछन् यिनले चाहिँ भन्दा यिनलाई चाहिँ अघि न वशिष्ठको श्राप परेछ त राक्षस भइजा भन्ने, अनि राक्षस वृत्ति आएको छ नि त यिनीमा होइन। यिनीमा चाहिँ राक्षस वृत्ति सौदासमा चाहिँ राक्षस वृत्ति आएको कारण यिनले ब्राह्मणलाई चाहिँ यस्तो गरिरहेछन् क्या। ब्राह्मणीको यो उसमा चाहिँ यिनी त्यसरी पुगेका छन् त्यो श्रापको कारण है। यदि तपाईँले यिनलाई चाहिँ खानै चाहनुहुन्छ भने पहिला मलाई खानुहोस्, अनि मलाई खाइसके पछाडि बल्ल अनि खानु होला यदि तपाईँ उहाँलाई खानै चाहनुहुन्छ भने। नत्र भने पति बिना म चाहिँ मुर्दा बनेर रहेर मेरो जिन्दगी त खतम भइहाल्छ नि। पति बिना त म एक क्षण पनि बाँच्न सक्दिनँ, एक पल पनि बाँच्न सक्दिनँ। म मुर्दा जस्तो हुँ पति बिना त। त्यसैले पहिला मेरो पतिलाई लैजानु भन्दा पहिला मलाई खानुहोस् पहिला, अनि पतिलाई खानु भनेर यस्ता प्रकार भनिन्। यस प्रकार ब्राह्मणीले चाहिँ कारुणिक बोलीमा अत्यन्तै कारुणिक हुँदै अत्यन्तै विलाप गर्दै बोलीले चाहिँ एकदम सहारा विहीन भएर चाहिँ त्यो त्यहाँ सहारा दिनेवाला कोही पनि छैन। ब्राह्मणलाई ती राक्षस स्वरूप भएका सौदासले चाहिँ समातिसकेका छन्। राजाले चाहिँ क्षत्रिय भए पनि राक्षस वृत्ति भइसकेको छ उनको र समातेका छन्। विलाप गर्दा पनि एकदम त्यो अब वशिष्ठको श्राप थियो, विपरीत बुद्धि भएको थियो। विपरीत बुद्धि भ्रष्ट बुद्धि भइसक्यो चाहिँ कसका बाउको के लाग्छ? अब केही सिप लाग्दैन। विपरीत बुद्धि थियो, भ्रष्ट बुद्धि भएको थियो। त्यसैले सौदासले ती ब्राह्मणलाई बाघले पशु खाए जस्तै खाइदिए। किन भन्दा वशिष्ठको श्रापको कारण र आफैले अञ्जलीमा वशिष्ठलाई दिन श्राप तयार भएको त्यो श्रापको चाहिँ जल आफ्नै पाउमा खनाएको कारण यिनी चाहिँ त्यति पतित हुन्छ। श्राप भनेको ब्राह्मणको श्राप भनेको त्यति नीच हुन्छ। हेर्नुहोस् त, क्षत्रियमा चाहिँ राजा सौदास भनेको त्यति ज्ञानी ज्ञानी हुँदा हुँदै पनि यहाँ अहिले यो हालतमा पुगे। ब्राह्मण मैथुन क्रीडामा चाहिँ रक्त भएका ब्राह्मण ब्राह्मणी मध्ये ब्राह्मणलाई उठाएर खान गए, खाए, बाघले मासु खाए जस्तै खाए, बाघले पशु खाए जस्तै खाए। एकदम गर्भाधानका लागि तयार भएका आफ्ना पतिलाई चाहिँ अब भनौँ त्यो कामासक्त भएका थिए, काम भावना पूर्ण भएको थिएन। अब जुन मैथुन आदि कर्म थियो त्यो क्रीडा पूर्ण भएको थिएन। अब आधामा अब त्यो भनौँ न आधा मात्रै भएको थियो। अब त्यो जुन रसमा उनीहरू पुगेका थिए त्यो रस पुरा भएको थिएन। त्यही भएर ब्राह्मणलाई यति धेरै कारुणिक भएर यति धेरै चाहिँ प्रार्थना गर्दा पनि सौदासले नसुनेर राक्षस वृत्ति गरेर त्यसरी खाएको देखेर अत्यन्तै शोक गरिरहेकी थिए। राक्षस स्वरूप बनेका सौदासले खाएको देखेर ज्यादै रिसाएकी थिए पतिव्रता ब्राह्मणीले राक्षस रूपधारी ती राजालाई श्राप दिइन्। के भनेर श्राप दिइन् भनेर भन्दा, हे पापी राक्षस, तैँले चाहिँ मेरो पतिलाई चाहिँ सहवासको समयमा खाइस्। अहिले पनि होइन, सहवास गर्दा गर्दै, त्यो पनि आधा सहवास भएको बेलामा, पूर्ण सहवास पनि भएको थिएन, मैले गर्भाधारण पनि गर्न पाएको थिएन, खाइस्। त्यसैले तेरो मृत्यु पनि सहवासको समयमा नै होस्। तैँले सहवास गर्दा तेरो मृत्यु पनि सहवासकै समयमा होस् हे मूर्ख भनेर भनिन्। यो कुरा मैले तँलाई बताइदिएँ, तेरो श्राप तँलाई मैले अहिले निश्चित दिएँ भनेर चाहिँ भन्ने। यस्ता प्रकारले मित्र सह राजा यानि कि कल्मषपाद ती सौदास जे नाम भने पनि ती राजालाई चाहिँ श्राप दिएर ब्राह्मणले पनि आफ्ना पतिका हड्डीहरूलाई बटुलेर अग्निमा लगेर होमिन्। यानि कि उनले गर्नुपर्ने संस्कारहरूलाई आफ्नो पतिको संस्कारलाई गरिन्। पतिकै लोक इच्छा गर्ने आफूलाई पनि योग अग्नि गरेर
त्यो पतिलाई जलाइएको त्यो अग्निसँगै रहेर आफू पनि पतिकै अवस्थालाई प्राप्त गरिन्, यानि कि मृत्युलाई वरण गरिन्। अब के भयो भन्दा 12 वर्ष पछाडि राजा चाहिँ श्राप मुक्त भए। ती राजालाई चाहिँ 12 वर्षको श्राप थियो, वशिष्ठको श्राप मुक्त भए। अब उनी सहवासका लागि तयार भएका थिए। अब ब्राह्मणीले चाहिँ श्राप दिएको कुरा उनले त्यो के भन्छ श्रापलाई चाहिँ सम्झेर उनकी रानीले सम्झेर सहवास नगरौँ, सहवास भयो भने त तपाईँको मृत्यु हुन्छ भनेर उनको राजाको त्यो रानीले चाहिँ के गरिन्, रोकिन्। त्यसपछि राजाले चाहिँ स्त्रीजन्य सहवास, जुन स्त्री सहवासजन्य सुख चाहिँ त्यागिदिए। भनेको जुन कामासक्त भाव थियो, त्यो सहवास गर्ने क्रीडा थियो, मैथुनादि क्रीडालाई चाहिँ राजाले त्यागिदिए। आफ्ना कर्मका कारण उनमा चाहिँ कुनै पनि सन्तान भएको थिएन, सन्तान जन्मेकै थिएन पहिल्यै। अब बिचमा वशिष्ठले श्राप दिइहाले, राक्षस भए। राक्षस हुने बित्तिकै ब्राह्मणसँग त्यत्रो घटना भयो, ब्राह्मण खाए। ब्राह्मण खाने बित्तिकै ब्राह्मणले श्राप दिन्। अब सन्तान त हुने कुरै छैन, किनभने जुन दिन सहवास हुन्छ, सहवास हुने बित्तिकै उनको मृत्यु हुन्छ, सन्तान जन्मिने त कुरै छैन। पछि उनले चाहिँ एकदम वशिष्ठ ऋषिले चाहिँ रानी के अरे मदयन्तीमा चाहिँ त्यो ध्यान तपस्याले चाहिँ फेरि गर्भाधान गराइदिए। वशिष्ठले सौदासको पत्नी मदयन्तीमा वशिष्ठले चाहिँ गर्भाधारण गराइदिनु हो। रानी मदयन्तीले पनि 7 वर्षसम्म गर्भाधारण धारण गरिन्। अहिलेको जस्तो ठ्याक्कै 10 महिनामा चाहिँ जन्मिँदैन थियो, 7 वर्षसम्म धारण गरेर राखिदिनु उनले मदयन्तीले। सन्तान जन्मिँदैन, गर्भलाई चाहिँ लिएर बसेको छ, सन्तान जन्मिँदैन। त्यसपछि वशिष्ठले चाहिँ रानीको पेटमा ढुङ्गाले चाहिँ एकदम ढुङ्गा, अस्म भनेको ढुङ्गाले हानेर चाहिँ त्यो गर्भलाई चाहिँ झारिदिए। यानि कि अब त्यो केही विधि थियो होला, ढुङ्गाले हानेर गर्भ त झर्ने होइन। अहिले त्यो विधि त अहिलेको वैज्ञानिकले पत्ता लगाएको छैनन्। त्यति बेलामा त्यस्तो केही ढुङ्गा थियो होला जसले गर्भलाई चाहिँ रोकिएको गर्भलाई चाहिँ झारिदिन्थ्यो क्या। त्यस्तो विधि थियो भन्ने कुरा चाहिँ सोच्नु, के ढुङ्गा थियो होला। अहिले त्यो ढुङ्गा पाइएला कि नपाइएका, अहिलेका वैज्ञानिकहरूले त्यो भेट्लान् कि नभेट्लान् छोडिदिनुहोस्। यी वैज्ञानिकहरूले भेटुन् या नभेटुन्, हाम्रा वशिष्ठ रूपी वैज्ञानिकले भेटेका छन्। हाम्रा वशिष्ठ ऋषि जो वैज्ञानिक छन् यिनले भेटेका छन्। त्यो ढुङ्गा अस्म नाम गरेको ढुङ्गा जुन थियो, त्यो ढुङ्गाले चाहिँ स्पर्श गराएर मदयन्तीको गर्भ चाहिँ निकालिदिनु हो। त्यही ढुङ्गाले छोएर, ढुङ्गाले त्यसलाई चाहिँ ढुङ्गाको त्यो जुन भनौँ न स्पर्शले, ढुङ्गाको शक्तिले भन्नुको मतलब त्यो ढुङ्गामा औषधि थियो क्या, केही औषधि थियो जसको कारण त्यो गर्भ बाहिर निस्क्यो हो। त्यो औषधिले चाहिँ जन्मेको ढुङ्गाको अस्मबाट जन्मेको हुनाले अस्मक भनेर नाम उनको प्रसिद्ध रह्यो। अस्मकको अब वंश विस्तार अझै अगाडि बढौँ। अस्मकको छोरा, अस्मकबाट चाहिँ मूलक नाम गरेको छोरो जन्मियो। परशुरामले चाहिँ पृथ्वीलाई क्षत्रियहीन पार्दै गएको समयमा मूलकलाई चाहिँ के गरे, आफ्ना श्रीमती स्त्रीहरूले चाहिँ लुकाएर राखेछन्। हेर्नुहोस्, यहाँ पनि एउटा घटना छ। राजा के अरे परशुरामले चाहिँ क्षत्रिय विहीन बनाउँछु भनेर चाहिँ पृथ्वी भ्रमण गरिरहनु भएको थियो। यो मूलकलाई चाहिँ यिनका ती स्त्रीहरूले चाहिँ, पत्नीहरूले चाहिँ केटी स्वरूपै बनाएर, स्त्री नै बनाएर चाहिँ लुकाएर आफ्नै ग्रुपमा बनाएर राखेछन्। राजा छैन, राजा नभए चाहिँ कसलाई मार्ने। त्यही भएर स्त्रीको नारी कवचद्वारा चाहिँ राखेको नारी कवच, यिनलाई चाहिँ नारीले चाहिँ रक्षा गरेर राखेका राजा। हेर्नुहोस्, सबै राजाहरू मर्दाखेरि, परशुरामले चाहिँ मार्दाखेरि, त्यो दुष्ट क्षत्रिय मार्दाखेरि यी मूलक चाहिँ बचेका छन् है। यी मूलक चाहिँ बच्छन्। यिनलाई चाहिँ नारी कवच नामले प्रसिद्ध हुन्छन्। यी मूलकलाई चाहिँ आफ्नै स्त्रीहरूले, श्रीमती आफ्नै स्त्री केटी जस्तै बनाएर अनि घेरेर, त्यो स्त्रीहरूको बिचमा चाहिँ घेरेर बच्छन्। यिनै मूलक चाहिँ पछि पृथ्वीमा चाहिँ क्षत्रियहीन हुँदाखेरि क्षत्रिय वंश चलाउने राजा बन्छन्। क्षत्रियहीन भइसकेको छ पृथ्वी भनेर चाहिँ परशुरामले चाहिँ घोषणा गरेर हिँड्दाखेरि अब क्षत्रिय वंश विस्तार कसरी हुन्छ त भन्दा यही मूलकको चाहिँ वीर्यबाट चाहिँ अब क्षत्रिय वंशको विस्तार हुन्छ। फेरि मूलकबाट दशरथ उत्पन्न हुनुभयो। दशरथका छोरा एडबिड, दशरथ भनेका यी रामचन्द्रका बा दशरथ होइन, अर्को दशरथ आउँदै हुनुहुन्छ है। दशरथ मूलकका छोरा दशरथ हुने। दशरथबाट चाहिँ एडबिड नाम गरेको छोरा उत्पन्न हुनुभयो र उनका छोरा चाहिँ एडबिडका छोरा विश्वसह भन्ने नाम गरेका राजा हुनुभयो। विश्वसहका छोरा चक्रवर्ती राजा खट्वाङ्ग हुनुभयो। खट्वाङ्ग राजा अत्यन्तै शक्तिशाली हुनुहुन्थ्यो।
उनले चाहिँ देवताहरूको अनुरोधमा धेरै युद्धहरू गरिदिएर चाहिँ दैत्यहरूलाई मार्नु भएको थियो र केवल आफ्नो चाहिँ 2 घडी आयु रहेको छ भन्ने थाहा पाउनु पनि भएको थियो। देवताहरूको तर्फबाट चाहिँ युद्ध गरेर दैत्यहरूलाई मार्नु पनि भएको थियो। अनि आफ्नो आयु चाहिँ 2 घडी मात्रै छ भन्ने थाहा पाएर सारा चित्त सारा संसार छोडेर राज्य सारा कुरा छोडेर भगवानमा भक्ति गरेर भगवानमा मन लगाएर उहाँले केवल 2 घडीमा नै मुक्तिलाई प्राप्त गर्नुभएको थियो। भगवानमा चित्त लगाउनु भएका खटवाङ्गाले एकदम सन्तानका लागि चाहिँ एकदम के भन्छ सन्तान प्राण सम्पत्ति पृथ्वी राज्य स्त्रीहरू पनि भन्दा पनि ब्राह्मण कुलमा चाहिँ देवताहरू ब्राह्मणहरू नै अत्यन्तै प्रिय छन् भन्ने विचार गर्नुभएको थियो। र बालककालमा नै मेरो बुद्धि चाहिँ कुनै धर्म कुनै अधर्ममा कर्ममा चाहिँ लागेन, भगवानदेखि बाहेक अरू कुरामा मैले देखिनँ, त्यसैले म भगवानको ध्यान गर्छु भनेर तिनै लोकका मालिक जो भगवानलाई चाहिँ इच्छाअनुसार एकदम इच्छाअनुसार वरदान दिने भगवानमा चाहिँ आत्मस्वरूप भगवानमा चाहिँ चित्त अर्पण गरेर मैले स्वीकार गरिन भनेर भन्दै हुनुहुन्छ। ती भगवानको त्यो पदलाई एकदम के भयो त भन्दा सत्वगुणी भएर तापनि इन्द्रिय र बुद्धि चञ्चल हुनाले देवताहरूले त आफ्नै हृदयमा विराजमान सदा सर्वदा प्रिय परमात्मालाई जान्दैनन् भने अरूको कुरा के बताउने। त्यसैले के अलले भन्दै हुनुहुन्छ खटवाङ्गाले, त्यसैले भन्दै हुनुहुन्छ भगवानको मायाद्वारा रचिएको यो संसार आकाश देखिने यो जुन गन्धर्व नगर जस्तै अवास्तविक छ। वास्तविक रूपमा यो संसार झुटो छ, किनभने यो संसार कस्तो छ भने आकाशमा देखिने गन्धर्व नगर भनेको थाहा छ तपाईहरुलाई? गन्धर्व नगर भनेको बादलमा चाहिँ हुने आकृति। बादलमा यसो बादल लागेको बेलामा चाहिँ हेरेर बस्नु त, कहिले नेपालको नक्सा बन्छ, कहिले आमालाई देखिन्छ, कहिले बाउलाई देखिन्छ, कहिले झण्डा देखिन्छ, कहिले को देखिन्छ, कहिले 2 जना चाहिँ हिँडिरहेको देखिन्छ, कहिले चरा देखिन्छ। तपाईको मनमा जे चाहेको छ त्यही कुरा देखिन्छ। जसरी त्यो बादलमा देखिएको कुरा झुटो हो, त्यसै गरी यो संसार पनि झुटो हो। त्यसकारण अब म भगवत भावनाले युक्त भएर चित्तमा चाहिँ एकदम भगवानलाई सम्झिएर म यो सांसारिक विषय छोडेर भगवानको शरणमा जान्छु भनेर कसले ध्यान गर्नुभएको? खटवाङ्गा नाम गरेका राजाले ध्यान गर्नुभएको। यस प्रकार खटवाङ्गा राजाले ध्यान गरेर भगवानमा लागेको बुद्धिद्वारा निश्चय गरेर एकदम सबै पदार्थहरूका मोहहरूलाई छाडेर एकदम राज्य श्री सम्पत्ति पुत्र पौत्रादि सारा कुराहरू त्याग दिएर उहाँ चाहिँ 2 घडी आयु हुँदा मात्रैमा पनि भगवानमा मन लगाएर मुक्त हुनुभयो, भगवानमै गएर मिल्नुभयो। उहाँ चाहिँ यहाँ स्वम भावम आस्थित आफ्नो स्वरूपमा रहनुभयो भन्नुको मतलब आत्मस्वरूपमा परमात्मा स्वरूपमा गएर मिल्नुभयो। आत्मस्वरूप भगवान परमात्मामा गएर एकदम रहनु भएका उहाँलाई नै उहाँ चाहिँ कृष्ण परमात्मा प्रभुमा गएर मिल्नुभयो। जसले आत्मस्वरूप भगवान परब्रह्म शून्य रहित शून्य समान हुनुहुन्छ भन्ने तर शून्य होइन भन्ने कुरा बुझ्दछ। त्यस्ता श्रीकृष्णका चाहिँ भक्तहरू उहाँलाई नै प्राप्त गर्दछन्, उहाँलाई नै वासुदेव भनेर चिन्दछन्, भगवानलाई नै चिन्दछन्, आत्मस्वरूप भनेर चिन्दछन्, परमात्मा स्वरूप भनेर चिन्दछन्, शून्य रहित भनेर चिन्दछन्, शून्य समान भनेर चिन्दछन्। यसरी खटवाङ्गाको कथा समेत रहेको यो भगवत परिचर्चालाई इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे सूर्यवंशानुवर्णने नवमोऽध्याय सूर्यवंश। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।